पहिले यस्तो सामाजिक सञ्जालमा फोटाहरू चाहिँ भाइरल भएको देखिरहनु भएको छ होला र यस्तो फोटाहरू चाहिँ कसरी बनाउन सकिन्छ डिटेलमा जानकारी दिनेछु र एकाउन्ट कसरी क्रिएट गर्ने त्यो पनि म तपाईलाई सिकाउने नै छु। जम्मा तपाईले 2 मिनेटमा यस्तो फोटो चाहिँ जेनेरेट गर्न सक्नुहुनेछ। सबैभन्दा पहिला लागौं एकाउन्ट कसरी क्रिएट गर्ने, त्यसपछि यस्तो फोटो एडिट कसरी गर्ने। एप प्ले स्टोरमा अवेलेबल रहेको छ। प्ले स्टोरमा सर्च गर्नु होला ग्रोkai भनेर, त्यसपछि एपलाई डाउनलोड गरिदिनु। म जस्ट डाउनलोड गर्छु, ओपनको अप्सनमा क्लिक गर्छु। यस्तो प्रकारको इन्टरफेस देखाउनेछ। तीनवटा अप्सन दिएको छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ कन्टिन्यू विथ एक्सबाट पनि हुन सक्नुहुन्छ, कन्टिन्यू विथ गुगल पनि भनेको छ र कन्टिन्यू विथ इमेल लगाएर पनि हुन सक्नुहुन्छ। अब सजिलो भनेको कन्टिन्यू विथ गुगलको अप्सनमा क्लिक गर्छु। यहाँ चाहिँ जति पनि जीमेल एकाउन्टहरु छन् सो गर्नेछ। आफ्नो जीमेल एकाउन्टलाई यहाँ चाहिँ चुज गरिदिनु ल। जस्ट मैले मेरो एउटा जीमेल एकाउन्टलाई चुज गरे, कन्टिन्यू भनेर देखाउने छ, यसमा क्लिक गर्नु होला। ग्रोkai मा चाहिँ हाम्रो एकाउन्ट क्रिएट सक्सेसफुली भइसकेको छ। अब तपाईले चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्लसको आइकन देख्न सक्नुहुन्छ। यहाँनिर यो प्लसको आइकनमा क्लिक गर्नु होला। जस्ट मैले चाहिँ यसमा क्लिक गरे भने यस्तो प्रकारको इन्टरफेस देखाउने छ र यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ तपाईले क्यामेरा फोटो पनि डाइरेक्ट खिच्न सक्नुहुन्छ। त्यस्तै तपाईले चाहिँ यदि पहिला फोटो खिच्नु भएको छ भने त्यो पनि ल्याउन सक्नुहुन्छ र फाइलबाट पनि ल्याउन सक्नुहुन्छ। जस्तो अब मेरो अलरेडी छ, फोटोको अप्सनमा क्लिक गर्छु। यसमा क्लिक गरिसकेपछि तपाईले चाहिँ आफ्नो चाहिँ फोटोलाई चुज गर्नुपर्ने हुन्छ। ओके, मेरो यहाँ चाहिँ फोटो देखाएको छ, त्यो फोटोलाई मैले चुज गर्छु। चुज गरिसकेपछि यहाँनिर चाहिँ एडको अप्सन आएको छ। एडको अप्सनमा क्लिक गरिदिन्छु। एडको अप्सनमा आइसकेपछि मेरो यहाँ चाहिँ एउटा फोटो आइसकेको छ, देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ एक्स क्वेशनमा तपाईले टाइप गर्नुपर्ने हुन्छ, जुन मैले एउटा डिस्क्रिप्सनमा पनि राखिदिने छु त्यो टाइप गर्नको लागि चाहिँ। अब तपाईले यहाँ चाहिँ देख्न सक्नुहुन्छ टाइप गर्नुपर्ने हुन्छ। यो तपाईले डिस्क्रिप्सनमा पनि पाउन सक्नुहुन्छ। कन्भर्ट दिस इमेज इन्टु जिल्बी इमेज भनेर त्यहाँ तपाईले यहाँ चाहिँ टाइप गर्नु होला। टाइप गरिसकेपछि यहाँ चाहिँ एरोको अप्सनमा क्लिक गरिदिनु होला। जस्ट मैले यसमा क्लिक गरे। क्लिक गरिसकेपछि अब हाम्रो यहाँ माथिनिर पहिलाको फोटो देखायो र यहाँ चाहिँ एकछिनमा लोडिङ हुँदैछ। यहाँ चाहिँ फोटो चाहिँ बन्दैछ, यसरी बन्दैछ, देख्न सक्नुहुन्छ। हाम्रो यहाँनिर चाहिँ फोटो चाहिँ क्लियर रुममा चाहिँ आइसकेको छ, देख्न सक्नुहुन्छ। जिल्बीको फोटो चाहिँ यहाँ चाहिँ एडिट भएर बनिसकेको छ। यसरी तपाईले पनि बनाउन सक्नुहुन्छ। यो बनिसकेपछि अर्को तरिका पनि छ यहाँनिर, अब त्यो पनि भन्ने छु। र माथिनिर चाहिँ 3 डट रहेको छ, 3 डटको अप्सनमा क्लिक गरेर यो फोटोलाई सेभ गर्न सक्नुहुन्छ। साथै तपाईले चाहिँ अब यसलाई चाहिँ ब्याक गर्नु होला। जस्तो मैले यसलाई ब्याक गरिदिन्छु। ब्याक गरिसकेपछि यहाँनिर चाहिँ अब तपाईले यहाँ चाहिँ यसलाई अझै राम्रो बनाउन चाहनुहुन्छ भने यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो एरोमा क्लिक गर्नु होला। यहाँ चाहिँ एरोमा 3वटा चाहिँ अप्सन रहेका छन्, तपाईले यहाँ चाहिँ ट्राई पनि गर्न सक्नुहुन्छ। जस्तो मैले यहाँ चाहिँ सेकेन्ड अप्सनलाई ट्राई गरिदिन्छु। यहाँनिर चाहिँ यहाँ चाहिँ फ्लोटिङ ल्यान्टर्स भनेको छ। अब यसमा चाहिँ कस्तो प्रकारको बन्दैछ भनेर चाहिँ यहाँ चाहिँ शो गरिदिनेछ, देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यस्तो प्रकारको बनेको छ फोटो हाम्रो चाहिँ। यहाँ चाहिँ एकदमै ब्युटी फोटो भइसकेको छ। यसरी तपाईले चाहिँ सेभ गर्न सक्नुहुन्छ। यहाँनिर तलनिर पनि सेभको अप्सन हुनेछ। यदि तपाईको चाहिँ सेभ भएन भने तपाईले चाहिँ यसलाई चाहिँ ट्याक्क मिलाउनु होला। मिलाइसकेपछि तपाईले यसलाई चाहिँ यसरी स्क्रिनशट पनि गर्न सक्नुहुन्छ। मैले यसलाई ब्याक गरिदिएँ। फोटो फेरि मैले सिलेक्ट गरेँ, त्यसपछि यहाँ चाहिँ एड गरिदिन्छु। एड गरिसकेपछि यहाँ चाहिँ मैले लेख्ने त्यही नै हो। यहाँ चाहिँ कन्भर्ट दिस इमेज इन्टु जिल्बी इमेज भनेर यहाँ चाहिँ टाइप गरेँ। त्यो टाइप गरिसकेपछि एरोमा क्लिक गरेँ। एरोमा क्लिक गरिसकेपछि अब यहाँ चाहिँ प्रोसेसिङमा रहेको छ, बन्दैछ एकैछिनमा। यसरी बन्दैछ हाम्रो चाहिँ। अब कस्तो बन्दैछ यहाँ चाहिँ फोटो देखाउने छ। बन्दैछ हाम्रो फोटो। यहाँ चाहिँ देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ ठ्याक्कै यस्तो प्रकारको फोटो देखाइदियो हाम्रो। यहाँ चाहिँ देख्न सक्नुहुन्छ। यहाँनिर यस्तो फोटो देखाइदिएको छ र तपाईको चाहिँ यहाँ चाहिँ माथि 3 लाइन देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुभयो भने तपाईको चाहिँ यहाँ चाहिँ एडिट गरेका फोटोहरू चाहिँ देखाउने छ, देख्न सक्नुहुन्छ। यो फोटो देख्न सक्नुहुन्छ, यस्तो एडिट भएको छ। यसरी हेर्न सक्नुहुन्छ साथीहरु। र तपाईले अब यसमा चाहिँ अब कुनै पनि प्रश्नहरू पनि गर्न सक्नुहुन्छ, क्वेशनहरू पनि लेख्न सक्नुहुन्छ। र यो फोटोलाई यस्तो प्रकारको देखाइदिए यस्तो फोटो थियो, देख्न सक्नुहुन्छ। यो फोटोलाई यस्तो प्रकारको देखाइदिएको छ। भिडियो तपाईलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नु होला, साथीलाई शेयर गर्नु होला। र च्यानलमा नयाँ साथीहरु हुन्छ भने तल सब्स्क्राइब बटनमा गई सब्स्क्राइब गरी बेल आइकनलाई अलमा प्रेस गरी जोडिनु होला, ताकि हामी टेक्निकल सम्बन्धी भिडियो लिएर आउने नै छौं। धन्यवाद, नमस्कार।